पैसा बसेको रहेछ दाइले डेन्जर हेरेर क्या 1000को नोट जस्तो लाग्यो नि त 10को नोट थियो अहिले चाहिँ पेट्रोल हाल्नु निस्क्यो गाइज होइन अनि मैले इन्ट्रो हान्नु पर्ने छ यार पहिलो सुरुमा ओहो लाइफ ड्यामेज अब लाइफ ड्यामेज है गाइज गाह्रो गाह्रो अब सकिन त सो वाट इज अप गाइज वेलकम ब्याक अगेन है सबैजनालाई अनि अहिले चाहिँ म यता खास जान लागेको चाहिँ यता बाइक बनाउनु हो है पाटन जान लागेको थिएँ अनि भोलिरहेको छ यार गोप्रोमा गाह्रो छ केटा हो डट बाइक अरे अगाडि स्टार्ट भएन भने यस्तो किक हान्नुपर्छ डट बाइक होइन नि गाइस गाह्रो छ नि डट बाइकमा नि भन्नु पो सजिलो मेन्टेनेन्स कस्ट एकदम हाई छ क्या यसको चाहिँ अनि त्यही भएर एकदम हुन्छ कि अनि टाइममा देखाइरहनु पर्छ अनि पार्ट्स त्यस्तै महँगो है वाइल्ड महँगो छ नि त पानी नपरोस् भनेको गाइस पानी पर्दैछ यहाँबाट धरेर बवाल देख्छ है यहाँबाट धरेर चाहिँ ओपी एक्स्ट्रा दिइरहन्छु कि फेरि मैले पनि बेला बेलामा फेरि यस्तो यस्तोहरू हुन्छ क्या बाटोमा गाइस एटलिस्ट हुन्छ नि अब त्यत्रो हर्न पराइसकेपछि होइन बाइक लाउड छ खासै हर्न पाउँदा त्यति पनि पर्दैन होइन त्यही पनि यत्रो हर्न बजाइसकेपछि त यस्तो मिररमा हेरेर बाइक आएको रहेछ भनेर थोरै साइड लागे जस्तो हुनु नि आनन्दले मिरर दिँदै हिँडिरहेको छ क्या अब के हो यस्तो ओहो पछाडिको ब्रेक नभएर चाहिँ एकदम हुन्छ नि डर लागिरहेको कि एक्रा हो एक्रा होला जस्तो लाग्यो एक्रा होला सायद के भयो क्या गाइज म अब ठिस भइरहेको अब म जानुपर्ने यता होइन म यताबाट आएर सिधै उता पछाडि गएको क्या उता टिचिङ साइडतिर पो गएको म अब कस्तो होला त यामाहा R3 भर्सेस CX250 है सो अहिले चाहिँ बवाल पानी परिरहेको छ गाइज है त्यहाँ सानो काम थियो त्यो सकेर अनि अहिले चाहिँ यता उता म बाइक बनाउनु जानु लागेको अनि त्यही हो यार पानी परिरहेछ खै गाइज म त वाइल्ड झुक्केछ यस्तो यहाँ गल्लीमा
days later. दोस्तको नयाँ हेलमेट है यो नयाँ हेलमेट है गाइस बाइक चाहिँ बनाएर यहाँ रेडी भइसक्यो अहिले चेक हान्न मात्रै बाँकी छ पैसा तिर्नु मात्रै बाँकी छ 2 hours later. सो गाइस अहिले चाहिँ घर जान लागेको है बाइक यहाँ हाम्रो कस्टम फिक्स नेपालमा चाहिँ 2 दिन थियो अस्ति हिजोको दिन यही भयो अस्ति बिहान ल्याएको थिएँ मैले सो अहिले 8 बजिरहेको छ होइन अनि म चाहिँ अहिले यता ठाउँ कता ललितपुर पर्छ है ललितपुरमा सो अहिले चाहिँ घर जान लागेको अनि त्यही हो गाइस आयो 2 दिन लाग्यो बाइक बन्न ओए के खालको हावा हो यो अब चाहिँ हामी यता बल्खु पुल निस्केर जान्छु है यता बल्खु पुल कटेपछि राइट लेफ्टबाट हो लेफ्टबाट छिरेर चाहिँ यता आउँछ हामी होइन अनि अब चाहिँ यहाँबाट पुल निस्केर जानुपर्छ कति हालिदिनु न 500 को अब आउँछ नि बाइकमा पावर राम्रो लाग्यो भने चाहिँ बिस्वस्काइमा च्यानल अनि सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्नु होला लाइक सेयर कमेन्ट हानिदिनु होला राम्रो लाग्यो भने हैन अनि peace out guys see you in the next vlog boom boom boom